मेरो नाम निर्मला श्रेष्ठ मेरो घर यमुना डाँडा गाविस वार्ड नम्बर 7 रातमाती पर्छ चुनाव आइरहेछ नेताहरू कतिको आइरहेछन् तपाईँकोमा अब कोही हो त्यस्तो माछामा कोही क्याबमा कोही घन्टीमा हल्का आइरहेछ भोट्नु पर्छ यस्तो यस्तो गर्छु उस्तो गर्छु भनेर आउनु त आइरहेछ ए भोट चाहिँ मागिरहेछन् अहिले यस्तो गर्छु उस्तो गर्छु ल यस्तो गर्नुपर्छ भन्छ अब भन्ने मात्रै हो कि गर्ने पनि हो कि है त्यस्तै त तपाईँले चाहिँ कस्तो नेता खोजिरहनु भएको छ कस्तो नेतालाई चाहिँ भोट दिन पाए हुन्थ्यो भन्ने लाग्छ अब हाम्रो देश बचाउने खालको हाम्रो देशमा केही गर्ने खालको होइन अहिले त अब हाम्रो देशलाई केही न केही राम्रो बाटो लाने खालको भए हुन्थ्यो जस्तो लाग्छ कोही उम्मेदवार देख्नु भएको छ अहिले तपाईँका भोट माग्न आउने त्यस्तो उम्मेदवार कोही देख्नु भएको छ राम्रो खालको हजुर त्यसरी मैले देखेको छु त्यस्तो खालको गर्छु भन्ने खालको चाहिँ छ जस्तो लागेको छैन मलाई विश्वास चाहिँ छैन क्या अलिकति विश्वास छैन उनीहरू त्यही बाहिर बाहिर पुग्ने मात्रै हो क्या भित्रभित्र सबैजना त्यही त हो नि राजनीति अब म पो यसो गरौँ कि म अहिले पो अब यो जितेर म पो अगाडि बढौँ कि भन्ने खालकाहरू मात्रै जस्तो लाग्छ क्या मलाई चाहिँ अब केही गरौँ केही गर्छु हामी यस्तै भनेर एकदम हुन्छ नि त कठोर एकदम आत्मा परे म केही गर्छु भन्ने नेताहरू मलाई त लाग्दैन भोट त हाल्नुहुन्छ नि तपाईँले अब यसो यसो भनिरहँदाखेरि अलिकति निराशाकै कुरा गरिरहनु भएको छ भोट त अवश्य हाल्नु त पर्ला होइन अब भोट बिस पनि छ भोट त हाल्नुपर्छ होला हाल्नु ल हेर्नु अब कहिले त म त भोटै नहाल्नु जस्तो पनि लाग्छ के गर्नु त्यो भनाइरहँदैन त्यस्तो छ देशको स्थिति है साह्रै पिला छ टेन्सन हुन्छ हामी भइ नभई खाइ नखाइ बालबच्चालाई पढाइरहेछौँ भोलिको भविष्य के होला अब हाम्रो देशमा कुनै रोजगारी छैन बेरोजगार छ होइन हामी त अब किसानी हो नि त हाम्रो त अब जागिर त्यस्तो छैन धेरै खर्च गरेर पढाइरहेछौँ नि त बच्चाहरूलाई अब भोलिको दिनमा अब जागिर खोज्नु कहाँ जाने के जागिर खुवाउने है अब ठुल्ठुलो नेताहरूको मात्रै मान्छे तानिन्छ हामी भनेको त अब कस हाम्रो कुरा कसले सुन्छ सुन्छ त कसैले त्यो कि पैसा खुवाउनु पऱ्यो कि आफ्नो मान्छे खुवाउनु पऱ्यो त्यही त तपाईँको परिचय दिनुहोस् न मेरो गोगलधर थापा यो ठाउँको नाम पनि भन्दिनँ होला र मेरो गोइमासे र परिचय यामुना नार सुनकोशी गाउँपालिका 4 तोपबहादुर सुनवार प्रतिनिधि सभाको चुनाव आउँदैछ यहाँ चाहिँ राजनीतिक प्रचार प्रसारको गतिविधि कतिको अगाडि बढिरहेछ गतिविधि सामान्य छ अब बढ्नेवाला चाहिँ छ ए हजुर जनताको अपेक्षा के छ यो सिन्धुपाल्चोकवासीको नेताहरूले अथवा उम्मेदवारहरूले निर्वाचित हुनेले के गर्दै हुन्थ्यो निर्वाचित हुने अपेक्षा के छ जनताको जनताको अपेक्षा चाहिँ विकासको माहौल चाहिँ अलिकति हाम्रो अलिक कमी कमजोरी नै हो यहाँ डाँडामा चाहिँ गर्छु भन्ने चाहिँ कतिपय मान्छे चाहिँ कति नेताहरू चाहिँ छन् त्यति राम्रो हालचाल चाहिँ हेरेको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ तपाईँहरू चाहिँ के चाहनुहुन्छ कस्तो नेता चाहिँ जित्यो हुन्थ्यो मलाई चाहिँ एउटा गरिब निमुखा जनताहरूलाई चाहिँ अति हेर्ने खालका गाउँको विकास हेर्ने खालका सर्वहारा जनताको भलो गर्ने खालका नेताहरू यो ठाउँमा उपस्थित भइदिए हुन्छ जस्तो लाग्छ मेरो नाम रत्नमाया नेपाल तपाईँहरूलाई चाहिँ चुनाव पछाडि भेट्छन् कि भेट्दैनन् भेट्दैनन् हामीलाई चिन्दैनन् चुनाव पछाडि चुनाव अगाडि चिन्नुहुन्छ चुनाव पछाडि चिन्नुहुन्न अनि अहिले चाहिँ आउनु भएको छ कि छैन भोट माग्नलाई अहिले भोट माग्न बिहान बिहान एकजना आएको थिएँ दैनिक आउँछन् भोट माग्न चाहिँ दैनिक आउँछन् तर भोट दिइसकेपछि उनीहरूले हामीलाई चिन्दैनन् के भनेको छ अहिले भोट माग्दाखेरि के गर्छु भनेको छ उनीहरूले अहिले भोट माग्दाखेरि तपाईँहरूलाई अब के को समस्या परेको छ म त्यो पुऱ्याइदिन्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु के समस्या परेको छ भन्नुहोस् भनेर भन्ने अनि भनिसकेपछि एकानले सुन्ने एकानले बताउने छ त्यही हो तपाईँहरूको चाहना चाहिँ के छ नेताले के गर्दै हुन्थ्यो हाम्रो चाहना के छ भने अब हामीलाई पानीको नि समस्या छ हामी अब 100 मान्छे पानीको समस्या छ अब यो खानपिनकै पनि समस्या छ हामी अब ज्यालादारी गरेर खाने मान्छे अब हामीलाई यस्तो गर्दै हुन्थ्यो यस्तो खानाको पनि मगी छ काम गरेर ल्याएर खानुपर्छ भन्ने धारणा छ हाम्रो चाहिँ
अब हाम्रो पानीको पनि समस्या छ, अब नेताहरूले कान सुनिदिँदैनन्, एक घर एक धारो भनेको थियो त्यो पनि हामीले पाएको छैन। आशीर्वाद लागोस्, जितेर तपाईँको परिचय दिनुहोस् न। हिरलाल लामा, लामा हिरलाल मोक्तान, हजुर। अनि सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 रतनकोट। ए हजुर, चुनाव सुरु भइसक्यो है? हजुर। नेताहरू आइसक्यो तपाईँहरूको घर दैलोमा? आउँदै हुनुहुन्छ कोही? हजुर, कोही आउनुभयो? हजुर। के आश्वासन दिएका छन्, के भनेका छन् तपाईँसँग भोट माग्न आउने नेताहरूले? अहिलेसम्म आज भर्खर पहिलोचोटि हो, म पनि काठमाडौँतिर बस्छु, यहाँ प्राय गरी बस्दैन, प्राय गरी म काठमाडौँ बस्छु। मेरो व्यक्तिगत त्यसो लामो हो, लामाले गर्दै म लामा काम गरेर म काठमाडौँ बस्छु। ए हजुर। यहाँ गाउँमा अब त्यति हुँदैन। ए हजुर। त्यो नभएको कारणले अब के भनौँ, आफ्नो गुजुरो चलाउनको लागि पनि काठमाडौँतिर चलिरहेको छ। के छ अपेक्षा, के छ नेताहरूसँग तपाईँहरूको? अब हाम्रो गाउँमा हामीले भनेको जस्तो अब त्यो अब हाम्रो मेरो लामा हिसाबले चाहिँ अब हामीलाई घ्याङ चाहियो, त्यो मूर्ति बनाउँदैछ त्यसलाई पुरा गर्नु पऱ्यो, त्यही भनेर हामीले माग पनि राखेको छ।